अनबक्सिङ गर्न जाँदैछौँ। यो हो हाम्रो चाहिँ गराजबाट त्यसै पऱ्यो होम डेलिभरी साइड गरेर गरिहालौँ। प्राइस 2779 अनि यहाँ सिपिङको नयाँ गरेर 2898 लेखेको छ। थर्मल गन भनेर दिएको छ र यो हो र यो हो यसको नाम छ डेकिङ्स मेडिकल इन्फ्रारेड थर्मोमिटर 300 डिग्री चोइस भनेर आएको छ। हेर्न सक्नुहुन्छ यो हो। थर्मोमिटर सानो ब्याट्री रहेछ, ठुलो ब्याट्री छुट्टी त सानो ब्याट्री रहेछ र ब्याट्री आइसकेको छ। कता राखेँ थर्मोगन यतापट्टि राखेर चाहिँ यो हो। यसमा ब्याट्री खोलेर हाल्नुपर्छ। चलेको छ है। खुट्टालाई देखाउनु होइन म $36 अब यसलाई चाहिँ मोड चेन्ज गर्नु पर्यो। के हो सर्फेस बडी हुँदो रहेछ। मोड चेन्ज गर्दाखेरि चाहिँ सर्फेस बडी यो चाहिँ यसले भएको रहेछ भन्दाखेरि चाहिँ बडीमा लैजाउँ। यसले चाहिँ अघि नैको देखाउँदो रहेछ। यसले चाहिँ युनिट भनेको F1 ओके F1 युनिटलाई चेन्ज गरेर फरेनर पुऱ्याएँ मैले। ठिक छ बडीमा खुट्टामा गरौँ। ठिक छ यो राम्रो लाग्यो। 97.5 आएको छ। हेरौँ 97.7 ठिक छ राम्रो छ। मन पर्यो मलाई चाहिँ। अब यसको काम हजुरहरूले पनि लिनु होला। यो कोरोनाको टाइममा चाहिँ एकदम राम्रो छ यो। नमस्ते।